काङ्ग्रेस धरान उपमहानगर समितिले धरान उपमहानगरपालिकालाई डेङ्गुको औषधि प्रदान गरेको छ धरानमा डेङ्गु नियन्त्रण तथा उपचारमा सहयोग पुर्याउन समितिले स्वास्थ्य महाशाखालाई डेंगू परीक्षण गर्ने सहित औषधि प्रदान गरेको हो सोमबार समितिले नगर कार्यालय परिसरमा कार्यक्रम गरी स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहता सहितको समूहलाई औषधि प्रदान गरेको हो नेपाली कांग्रेस धरान नगर समितिका सचिव हिमाल श्रेष्ठका अनुसार सिटामोल दुई हजार नौ सय पचास पत्ता जीवनजल एक हजार सात ट प्रदान गरेको हो यस्तै डेङ्गु रोगको टेस्ट किट दुई सय थान र स्लाइन पानीका आवश्यक सामग्रीहरूसहित दुई लाख बराबरको औषधि प्रदान गरेको सचिव श्रेष्ठले जानकारी दिएका छन् कार्यक्रम नगर सभापति श्याम पोखरेलको एकद्वार प्रणालीबाट बीसवटै वडाका जनतालाई उपलब्ध गराउने उद्देश्यले महाशाखालाई स्वास्थ्य सामग्री उपलब्ध गराएको बताइएको छ उनले वडाहरूमा काङ्ग्रेस कार्यकर्ताहरू परिचालन गरी आधारभूत स्वास्थ्य सामग्री वितरण भइरहेको पनि बताएका छन् काङ्ग्रेसका कोशी प्रदेश महामन्त्री उमेश थापा धरान उपमहानगरका निवर्तमान नगर प्रमुख तिलक राई काङ्ग्रेसका महासमिति सदस्य सुभाष राई काङ्ग्रेसका पूर्व नगर सभापति किशोर राई लगायतका नेताहरूले नेपाली काङ्ग्रेस धरानलाई उपलब्ध गराएको स्वास्थ्य सामग्री महाशाखालाई हस्तान्तरण गरेका हुन्